हामीले यो किकिन भन्ने के खाना लागेको छ उहाँले लिएर आउनु भयो यो खै किकिनको कति छ एउटा मिलको यति रुपियाँ एउटा मिलको खाएको है अब मिलमा फेरि टेकोमा यस्तो पनि एप्रोन पनि आउँदो रहेछ अनि यस्तो बिछाउनी पनि आउँदो रहेछ बिछाउनी के रहेछ भनेर हेर्दाखेरि हेर बाबु कस्तो नयाँ किसिमको डिनर के रहेछ अनि जस्ट यो लेख्नु भयो भने यो वाइवाईको मसाला जस्तै स्मेल आउँछ यसमा बास्ना ग्लोभसँग खाने भनेर ग्लोभ्स पनि देखा ग्लोभ्स पनि दिनु रहेछ यो पनि दिनु रहेछ सबै रेल लाउने उल्टो गराउनु है अब यो केयरफुल है हजुरको हातमा पिरो होला बिमिस केयरफुल है अब यो खाने बेला भयो बिमिसको यो चोइसमा खाना लागेको बिमिसलाई खान मन लाग्यो अरे बिमिसले अर्डर गरेको ड्याडीलाई ल्याइदिनु भनेर अब यो समीस बस बाबु केयरफुल अब हियर यु गो ल अब यो केसँग खाने हो थाहा छैन यमी समिस गर्न फिनिश टुडे ल त्यो प्लास्टिक फालिदिनु नि त उता ल थ्याङ्क यू सो मच अब खै म पनि आम त त्यो भिडियोमा कस्तो हुने रहेछ के हो त्यस्तो मिल छ डोन्ट पहिले त्यस्तो जे पाइदिन गर न के हो कसरी थाहा छ कि सब भिडियो हेरेर बिमिस एकदम च्याम्पियन हो हेर्नु न फटाफट Oh my god. Lobster ready हो. Lobster त्यही हो. That's the lobster. Oh my god. जुम इन गर्नु त यो के हो यो यस्तो खुट्टा. ओ काँडा होला है समिस केयरफुल. खै के थाहा त काँडा हुन्छ कि हुन्न नि माछा हो कि जंगलबाट आएर सबै भएर डाइनिङ टेबलमा खाने भन्थे यहाँ त यस्तो छ खै eat this one. कसरी मुसेर खानु भएको छ देखाउनु त. अब यहाँ भात यस्तो गर्ने यो हामी त भात हालिएमा समेश यस्तो छ खाने खाऊ न आफै खान दिनु दिस लुक एट दिस ल यसरी खाने हो कि समेश त्यो भात त्यस्तरी खानु पर्छ अरे अब कसैलाई थाहा छ यो के हो यस्तो कसरी खाने हो यो यस्तो छ बिचमा भात राख्ने फ्यामिलीले पुरै गमागम मुसेर त्यसैमै खाने रे सबैजनाले यसरी निकाल्ने हो कि यो द्याट्स हाउ पिपल इट इन हियर अस्ट्रेलियामा यो के हो यसको नाम यहाँ के छ यो यो किक इनको मिल खाँदैछन् केटाहरू यस्तो छ ल यु गाइज ह्याभिङ फन बिमिस कस्तो भयो समेश कस्तो छ पर्फेक्ट हजुरलाई कस्तो लाग्यो नि एकदम मिठो ल हो ल त थ्याङ्क यू सो मच ल भिडियोमा सबैजना ओके बाई बिमिस बाई भात कसरी खान्छन् बिमिस देखाउ त एकचोटि लास्टमा भात त्यस्तो मुस्ने रे अनि त्यसपछि मेस्सी इटिङ ओ बता अहिले त जुठो पनि हुनु रहेछ केही पनि हुनु रहेछ सबै खान मिल्दो रहेछ कसले कसले चोएको के गरेको त्यस्तरी ल बाई क्र्याब हो मैले यस्तरी खाने पहिलो यो ट्विस्ट अफ गर्ने यो एउटा अर्को पनि यसरी अनि यस्तो हुन्न भनेपछि यस्तो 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 हुन्छ यस्तो हुन्छ अनि यस्तो आउँछ एउटा यो कहिले काहीँ हुन्छ यहाँ के भयो एमा छैन अनि यस्तो हुन्छ अनि यस्तो आउँछ अनि खाऊ नाइस डन एकदम बिमिस है खान मन लाग्यो ओके अनि यो ठुलोलाई पनि okay so hello guys today we are eating seafood boil so Beamish chose this restaurant and then Daddy bought it and now we're eating crab yeah and everyone is happy and enjoy this video. Thank you. And one more thing. Shrimp. Taco. Canyon. Is that twist? Yeah, I still canyon. What's this? Your shrimp ko. Canyon. It's the it's the shell on that.
Du kan göra nästa. सम्मिस राइस खाऊ सम्मिस तिम्रो ड्याडीलाई भोक लाग्थ्यो पुरै सनाक सुनको पारेर खानु The more vlogs up. No. You stop in the color picture? Yep. क्लिन अप भयो Är det så? नखसालै छ नि Det kan. गुड जब सो इन्जोइङ एभ्रिबडी थ्याङ्क यू भेरी मच डिनर फर टुडे भाँडा पनि मान्नु परेन थाल पनि मान्नु परेन त्यही भएर पैसा चार्ज लिँदो रहेछ कि यतिका धेरै किनकि अब त्यो सब काम खतम त्यो फालेपछि डन वी डन विथ द डिसेस वी डन एभ्रिथिङ थ्याङ्क यू भेरी मच Bye. बाई बाई बाई